आज चाहिँ मटर टोफू बनाउँला। म चाहिँ यस्तो खालको टोफू लिएर आउँछु, अर्ग्यानिक टोफू एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ हल्का सफ्ट हुन्छ, छिटै फुट्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ राम्ररी काट्नुपर्छ। अनि यसमा धेरै पानी भएकाले म यसरी त्यो पानी चाहिँ सोक गर्छु क्युबमा काटेर। त्यसो गर्दा अलिक राम्रो हुन्छ। अनि म हल्का यसलाई फ्राई गर्न राख्छु पेनमा। फ्राई गरेको चाहिँ मलाई एकदमै मनपर्छ, त्यो भएर मैले चाहिँ फ्राई गर्न राखेको हो है। हल्का तेल हालेर पनि, तेल र हल्दी हालेर यसरी फ्राई गऱ्यो भने चाहिँ एकदमै राम्रो आउँछ, कलर पनि राम्ररी दिन्छ। अनि म यो टोफूमा चाहिँ टमाटर पहिला पकाएर यसको ग्रेभी बनाउँछु। त्यो हुँदा चाहिँ अलिक मिठो लाग्छ क्या त्यसो गर्दा। तर म यसमा चाहिँ लसुन प्याजहरू नहालिकन बनाउँछु। घरमा पनि लसुन प्याज खानुहुन्न, त्यही भएर हामीहरूलाई मात्रै बनाउनु भने चाहिँ म लसुन प्याज राख्दै है। एकदमै मिठो लाग्छ मलाई लसुन प्याज हालेको चाहिँ, र भए पनि लसुन प्याज नहालेको पनि एकदमै मिठो हुन्छ। अनि यो चाहिँ एकदमै हेल्दी पनि हो, धेरै प्रोटिन भएको पनि हो। यसमा धेरै प्रोटिन पनि हुन्छ। मासु खानुहुन्न भने चाहिँ तपाईँहरूले यो खानुभयो भने एकदमै राम्रो हुन्छ, हेल्दी प्रोटिन भएको। अनि पकाउँदा चाहिँ यस्तो दामी देखिन्छ, यति मिठो हुन्छ नि, एकदमै मिठो लाग्छ है। सुरुमा हल्का ठस्स गनाउँछ, बानी भएपछि एकदमै मिठो हेल्दी खाना है यो चाहिँ। थ्याङ्क यू सो मच।